सो हेलो बिस्मिल्लाह आज चाहिँ हामी धेरै पछि राइड जाने प्लान गरेर यो भ्लग स्टार्ट गरिरहेछौँ है। हामी चाहिँ अब कगानी जाँदैछौँ। अब रमाइछौँ, मैले भाइ आइसक्यो, अब निस्किन लागेको एकचोटि। के छ जेम्स भाइ, के छ? ल है त सेफ राइड है केटा हो। ल अन्दन भाइ बिस्तारै है त। ल केटा हो, म पनि आज अर्काको बाइकमा बस्नुपर्छ, मेरो बाइकै छैन आज। के छ सलिम भाइ? ओ डाइलन रङ्क रह्यो भाइ, के छ मेरो भाइ? ल सक्दैन नि। सो अल राइट, हामी चाहिँ यहाँ माथि गुम्बातिर आइसक्यो है। केटाहरू यहीँ भेला भएर बसिरहेको छ। अब निस्किनु लागेको ककनतिर, आज आफ्नो एरियातिर घुमिदिउँ न भनेर निस्केको। राइट हामी निस्किसकेको अवस्था है, सक्यो। आधी केटाहरू यहाँ छ, पछाडि आएको छ सेक्सी है, सेक्सी। ए म त गोब्रो, ओइ गोब्रो खोइ? डाइलन दाइ। ए डाइलन छ हो, गोब्रो लिनु पर्यो। डाइलन गोब्रो निकाल न यार ब्यागबाट। लकडा हो, यो चाहिँ हाम्रो मुर्खु जाने बाटो है। हाम्रो यो फुलबारी गेट, आर्मीहरू बस्न हो, शान्तिको बाटोमा है। भाइहरू चाहिँ यहाँ धन्यवाद। अब आफ्नो बाइक नभए टेन्सन लाग्छ। बिस्तारै जाम केटा। ए अहिले त्यही भएर हाने दम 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 केही छैन केटा हो, सबैले कहाँ यस्तै भइहाल्छ नि। नि मान्छे लड्छ भने जस्तो होइन, बाटोमा हिँडेपछि ठोकिहाल्छ नि अब केटा हो। त्यस्तो रिसाएर हुँदैन, सम्झिनु पर्छ। तिनीहरूले कल गर्नुलाई रोक्यो क्या अगाडि चौकीमा। बिस्तारै है, पब्लिकले गाली नगरोस् है केटा हो। आनन्दसँग ठाउँमा गएर कुदाउने हो केटा हो, त्यहाँ जति सुताउँछ सुताउँ। सो गाइस आज हामी अब कगन जाने प्लान भएन, किनभनेदेखि बाटो पनि अलि लास्टिङ नराम्रो हुन्छ। अन्त बाइक पनि घर फेरि लास्ट कल गरिरहेको छ, एकले फेरि के पढाउने अब भनेर हामी यता अब भिडियो सिडियो बनाउनलाई निस्केको छ। लास्टमा घर सयो। अब अगाडिको बाटो यो कर्नरिङहरू हान्ने होइन, अनि त्यो पछि के हुन्छ देखा जाएगा गरौँ न, केही छैन। केटा हो पहिला लेन चेक गर है, लेन चेक गर। ओए त्यहाँनिर खाल्डो छ, लेन चेक गर है भाइ। र भाइ बुलेट वाला के भएको के नि भाइ, उनीहरूको ठोकीमार्को थियो क्या दाइ पछाडि। अनि मैले एनएस मात्रै देखाएको थिएँ क्या, अनि एउटा बुलेट देखाएको थिएन क्या, पछाडि आइरहेको थाहा थिएन क्या। अनि एनएस वाला गयो होइन, अनि हल्का भनेर काटेको त्यो पछाडिबाट आइरहेको थियो, झन्डै ठोकिन लाग्थ्यो। अनलाइन भाइले हराउन हान्नु लाग्थ्यो पछाडिबाट। ठिक छ केटा हुन्छ यस्तो, अब के भन्नु त।
केटा त्यहाँ लेन चाहिँ चेक गर है त्यहाँ खाल्टो साल्टो छ होइन सो अलराइट गाइस भिडियो छिटो नि खिच्यो अब यहीँबाट समाप्त हुन लाग्यो हाम्रो भिडियो पनि अब धेरै छैन खास धामदान लाग्यो बाई के छ सबै चाहिँ केटा हो भाइ एक दुईवटा निद्रा खाने खाएको भिडियो आउँछ रद भाइ उताबाट आउँदैछ उता सुकुटी खान जाने है त सलिम भाइ के छ विचार हुन्छ सुकुटी खाइदिउँ है त ल केटा छ्याङ आइदिउँ ल आज छ्याङ आइदिउँ है त केटा है सलिम भाइ भन्यो तानी र भाइ ल खोइ म कसको बस्ने ल ए गोथेको बस्ने सो लाइट हामी निस्किसक्यो यो त बेस्ट कर्नर है यो मेरो आउँछ भिडियो यसमा हाम्रो अब जक्सन जान लाग्यो फेरि हामी उयो तलसम्म मात्र हो त्यो कटेजसम्म अलि तलबाट त पिछे बिच छ अलिकति ए छुन्छ है भाइ बिस्तारै बुझिसक्यो के सङ्कल सो अलराइट गाइज हामी यहाँबाट अब निस्किन लाग्यो है खाजा खायो बस्यो चौतारामा फेरि यही हो हाम्रो है यहाँको केटाहरू यहाँ बस्यो हामी निस्क्यो त्योहरू दामी छ केटाहरू बाहिर कुरिरहेको छ अब केटाहरूलाई भेट्दिउँ यहीँ छु के छ केटा हो रमाइलो भयो ल आन्टी बाई टाटा तेरो पनि बस्छु है भाइ बाइक छैन है आज सक्छ बाइक नहोस् त न त मलाई सुताउनु त मन थियो तर केही छैन केटा हो जाम केटा होइन अगाडि हिँड ल जाम ल केटा हो
पछाडि भने सोलो भयो नि हो भन्नलाई त्यसले गर्दा हाम्रो ज्यान जान्दैन मोदी ओइ कौसी जाम केटा हो ल ल ल त घर जान्छ कौसीमा हिँड्न त चिया खानलाई के छ तल बस्दिउँला नि आज ल केटा हो है घुमेर नि आयो अब एक दिन यो सवारी पनि भ्लग आउँछ सौरभ भाइ छ यहाँ है काम गर्छ ल ल ल ल ल ल सो हामी अब भ्लगको अन्त्यतिर गइसक्यौँ है हो ठिक छ दामी छ अन्त भाइ कस्तो भयो राइड मजा आयो उता गाडी आयो तर बबाल रन्क्यो यार लास्ट रन्क्यो के सो यो हाम्रो चाहिँ कौसी रेस्टो है यो चाहिँ हामी चिया खान्छौँ हामी यहाँ बस्छौँ त्यो जस्तो जस्तै हो दाइ पनि मजाको हुनुहुन्छ यतातिर आउनु भन्यो कौसी रेस्टो पनि आउनु होला है यही सब बवाल छ ठाउँ बाहिर हामी बस्दा पनि हुन्छ माथि बस्दा हुन्छ के छ मेरो दाइ सब ठिक छ मेरो दाइ सब ठिक छ भाइ सो गाइस अब कौसी देखाइदिन्छ अनि हिँडिदिउँ है अझ अब मान्छे टक्कै रहेछ पहिलेदेखि